मेरो नजरमा चाहिँ बालेन्सा एकदमै ठिकै लाग्नुहुन्छ मलाई चाहिँ, किनकि अब युवा नेता हो हैन, पढे लेखेको अरु नेताहरु भन्दा चाहिँ जे होस् बेस्ट काम गरिरहनु भएको छ उहाँले। मलाई चाहिँ लाग्छ अब हामी जस्तै युवाहरु जुन खाडी मुलुकहरुको लागि एयरपोर्टमा लाइन धाइरा हुन्छन्, तिनीहरुको लागि चाहिँ नेपालमै जे होस् रोजगारहरुको व्यवस्थापन अझै बढ्दिए चाहिँ धेरै राम्रो लाग्छ मलाई चाहिँ। मेरो हिसाबले चाहिँ अब त्यही हो, युवाहरु अर्काको देशमा नजाउन, आफ्नै देशमा बरु रोजगार पढेकाहरुले किन खाडी मुलुक छिरिरहनु, बरु केही सिप सिकेर यही आफ्नै देशमा गरे राम्रो हो जस्तो लाग्छ। ब्यालेन्सर त एकदम नेक्स्ट लेभल, अहिलेसम्म चाहिँ अब त्यस्तो देखिया छैन ब्यालेन्सर जस्तो, होइन जो अब उहाँको हाउभाउ हरेक कुरा हुन्छ नि, जो ब्यालेन्सर भनेको चाहिँ एकचोटि बोलेपछि गर्छु भनेर चाहिँ गर्छु क्या सिधो 100%। भोलिका दिनमा पनि राम्रो हुनुहुन्छ होला, जनताले साथ सपोर्ट गर्नुहुन्छ होला, योभन्दा माथि जानुहोस्, देशको लागि केही गर्नुहोस्। अहिलेसम्म अब देशले के पायो होइन, यत्रो राजनीतिक दलहरू हुनुहुन्छ होइन, उहाँहरूलाई नराम्रो नभनौँ, उहाँहरूको अब के हो सोच, के हो कसो हो, तर उहाँको सोच अब जनताहरू सबैले बुझिसक्नु भएको छ होइन, अब हामीले पनि बुझिया छौँ होइन, त्यही त हो सब देखिने कुरा हो, देखिरहेको छ त कति फरक छ बालेन्जी आएपछि त्योभन्दा पहिला होइन। अब यो काठमाडौँ हेरौँ होइन, त्यति विकासमा अग्रगामी छलाङ मार्दै मेयर बालेन्सा दर्शबिन देख्न सक्नुहुन्छ। काठमाडौँका मेयर बालेन्साले विकासको गतिमा फड्को नै मारिरहेका छन्। हो दर्शबिन, यतिखेर काठमाडौँ महानगरपालिका हेर्दाखेरि यस्तो लाग्छ कि साँच्चै नै परिवर्तन भनेको मेयर बालेन्साबाट सिक्न जरुरी छ। दर्शबिन, अरू बोलेर काम नगरिरहेको बेला यतिखेर मेयर बालेन्सा नबोलिकन नै विकास कसरी गरिन्छ, विकास भनेको के हो भनेर देखाइरहेका छन्। साँच्चै नै मेयर बालेन्साको यो प्रतिभालाई मान्नै पर्छ, सेल्युट गर्नै पर्छ। आउनुहोस् न, मेयर बालेन्साको यो प्रतिभालाई सेल्युट गर्दै आजको भिडियोलाई सुरुवात गरौँ। दर्शकबिन, तपाईँ यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै मेयर बालेन्साको विरोधीलाई झड्कै लाग्ने गरी यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। यति धेरै काम गर्ने मेयरलाई पनि भनिरहेका छन् मेयर बालेन्सा भनेको स्टेनबाजी हो, त्यस्तै गरेर मेयर बालेन्सा भनेको तानसाई हो। हो, तानसाई बन्नै पर्छ मेयर बालेन्सा, विकासमा अब चिप्लो बोलेर होइन, यसरी तानसाई भएर अगाडि बढे मात्रै देशले मुहार फेर्ने रहेछ, देशले काँचुली फेर्ने रहेछ। चिप्लो बोलेर गर्छु गर्छु भनेर नगरेर जनतालाई ढाँटेर विकास नगर्नुभन्दा यसरी रुखो बोलेर अथवा बोल्दै नबोली मेयर बालेन्सा जस्तो काम गर्ने जनप्रतिनिधि साँच्चै नै चाहिएको हो। देशले खोजेको जस्तै जनप्रतिनिधि काठमाडौँमा भेटेको छ। यो जनप्रतिनिधि काठमाडौँमा मात्रै नभएर धनगढीमा पनि भएको छ। हेर्नुहोस् न, कस्तो राम्रो तरिकाले विकास गरिरहेका छन् यी दुई ठाउँमा। हुन त हर्क साम्पाङ पनि नगर्ने मान्छे त होइनन्, हर्क साम्पाङले पनि श्रमदान मार्फत काम गरिरहेका छन्। तर हर्क साम्पाङको बेला बखतको विभिन्न स्टाटसले भने उनी विवादमा आउने गरिरहेका छन्। तर मेयर बालेन्सा ठिक्क लेख्छन्, ठिक्क बोल्छन्, काम भने धेरै नै गर्छन्। हेर्नुहोस् न, कति मजाले कामहरू गरिरहेका छन्। दृश्यमा तपाईँले देखिराख्नु भएको छ दर्शबिन, हामीले तपाईँलाई ढाँटेका छैनौँ। ट्याक्कै युरोप शैलीमा विकास भइरहेको छ काठमाडौँ महानगरपालिका। यसका लागि पनि मेयर बालेन्सालाई धेरै धेरै धन्यवाद। दर्शबिन, मेयर बालेन्सालाई यति धेरै काम गर्दा पनि खुट्टा तान्नेको भने कमी छैन, किनकि केही समय अगाडि मात्रै मेयर बालेन्सालाई 1 अर्ब खाएको, 1 अर्ब घोटाला गरेको आरोप लगायो। हेर्नुहोस् न, हाम्रो देश कस्तो छ भने कुनै पनि मान्छे अगाडि बढ्न चाहन्छ अथवा काम गर्दैछ भने त्यसलाई कसरी हुन्छ, फसाउन खोजिन्छ, षड्यन्त्र गरिन्छ, भित्र हाल्न खोजिन्छ। हेर्नुहोस्, मेयर बालेन्सालाई पनि त्यस्तै नै भइरहेको छ। तर यावत कुरामा वास्तै नगरी मेयर बालेन्सा अगाडि बढिरहेका छन्। म त हिँड्छु मेरै बाटो, खुट्टा तान्दै गर भन्ने एउटा गीत छ नि, त्यो गीत चाहिँ मेयर बालेन्साकै लागि गाए जस्तो लाग्छ मलाई, किनकि मेयर बालेन्सा जुन तरिकाले जसले खुट्टा तान्दा पनि अगाडि बढिरहेका छन्, मेयर बालेन्साको यो शैलीलाई त सल्युट नगरी हुँदै हुँदैन। सल्युट छ मेयर बालेन्साको यो प्रतिभालाई। मेयर बालेन्साको साँच्चै नै उत्कृष्ट काम काठमाडौँ महानगरपालिकामा यतिखेर देख्न थालिएको छ।
तपाईं केही समय अगाडि काठमाडौँ आउनु भएको थियो र फेरि पनि आउँदै हुनुहुन्छ भने अब तपाईंले पहिलाको काठमाडौँ भेट्नुहुन्न किनकि अब तपाईंले सोचे भन्दा फरक भइसक्यो काठमाडौँ काठमाडौँ एउटा म्युजियम जस्तै बनिसक्यो किनकि मेयर बालेन्साले चुनाव जित्नु अगाडि नै भनेका थिए काठमाडौँ महानगरपालिका मन्दिर नै मन्दिरको सहर हो यसलाई केही पनि परिवर्तन गर्नु पर्दैन यहाँ भएका संरचनाहरूलाई व्यवस्थित गरे पुग्छ यहाँ भएको फोहोरलाई व्यवस्थापन गरे पुग्छ त्यही अनुरूप मेयर बालेन्सा जसरी निर्मम भएर अगाडि बढिरहेका छन् काठमाडौँ महानगरपालिका एउटा म्युजियम जस्तै बनिरहेको छ भने साँच्चै नै विश्वले नै हेर्ने एउटा दृष्टिकोणको रूपमा काठमाडौँ महानगरपालिका बनिरहेको छ साँच्चै नै पर्यटकको उच्च गन्तव्यको रूपमा यतिखेर काठमाडौँ महानगरपालिका बनिरहेको छ भने यतिखेर सडकमा हिँड्दाखेरि झिँगा नै चिप्लिने सडकहरू देख्न सकिन्छ त्यस्तै गरेर फुटपाथ व्यवस्थापनको काम त वाह बालेन भन्न मन परिहाल्छ साँच्चै नै मेयर बालेन्साको यो शैलीलाई सल्युट गर्नै पर्ने हुन्छ दर्शकबिन साँच्चै नै तार व्यवस्थापन भइसके पछाडि काठमाडौँ महानगरपालिकाको आकाश पनि अब खुल्ला देख्ने दिन आउँदैछ कुनै बेला यी जन्जाल तारको जन्जालले काठमाडौँ महानगरपालिकामा घाम लागेको पनि देख्न सकिँदैन थियो तर यतिखेर काठमाडौँ महानगरपालिकामा घाम त के तारा मजासँगले देख्न सक्ने अवस्थाको बनिसकेको छ कुनै बेला जाडोयाममा घामै नतापिकन बस्ने ठाउँहरू यतिखेर साँच्चै नै उज्यालो बनिसकेका छन् यतिखेर चोक चोक उज्यालिएको छ किनकि उज्यालो मेयर पाएको छ नि त काठमाडौँ महानगरपालिकाले ती उज्यालो मेयर हुन् बालेन्सा यतिखेर काठमाडौँ महानगरपालिका आउने धेरैजसोले काठमाडौँमा टेक्ने बित्तिकै भन्छन् बालेन सिटीमा आएर एउटा फोटो हानियो दर्शकबिन साँच्चै नै काठमाडौँ महानगरपालिका बालेनको सहर काठमाडौँ महानगर हरियाली सहर काठमाडौँ महानगर त्यही अनुरूप काम भइरहेको छ विकासले गति लिइरहेको छ साँच्चै नै कछुवा गतिमा विकास भइरहेको काठमाडौँ यतिखेर रेल रकेटको गतिमा काम भइरहेको छ साँच्चै नै मेयर बालेन्साले एउटा मानिसले चाह्यो भने हुने रहेछ हुन त भन्ने गरिन्छ नि एउटा राम्रो फलको बिउ एउटै मात्र भए पनि त्यो बिउ भोलि पर्सि ठुलो राम्रो हुन्छ तर नराम्रो फलको बिउ एउटाले पनि सबै बिगार्छ त्यस्तै नै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्सा भनेको राम्रो फलका बिउ हुन् यो फल साँच्चै नै संसद भवनमा छिर्ने हो भने एउटा बाघ आफ्नो एरियामा छिरे जस्तै हुन्छ किनकि यो एरिया भनेको मेयर बालेन्सा जस्तैको नेपाल बालेन्सा जस्ताका हातमा पर्यो भने साँच्चै नै विकास हुन केही बेर नै लाग्ने छैन दर्शकबिन आजको भिडियोमा तपाईँलाई हामी काठमाडौँमा के कस्तो परिवर्तन भइरहेको छ यावत विषयमा केन्द्रित रहेर भिडियोभरि देखाउनेछौँ भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला